तो हेलो साथीहरु, गुड मर्निंग। गोर्खाली भाइको च्यानलमा तपाईलाई फेरि एकचोटि स्वागत छ। म अहिले छु यही आश्रममा, जस्तो कि तपाईले देखिहाल्नु भयो। अब हामी आज चाहिँ निक्लिनु पर्ने भयो। हिजो हामी दिनभरिमा हामीले दर्शनहरू पनि गरेर बेलुकैसम्म आइहाल्यौँ, राति भयो। राति त्यो हुनुको कारणले यहीँ सुत्यौँ। अहिले फिलहाल त बिहानै उठेर यहाँको नजारा हेर्दैछु। हिजो पनि यहाँ ब्युटिफुल नजारा तपाईँहरूलाई देखाएको थिएँ होइन, यो पनि आज पनि हेर्नुहोस्, किनकि आजदेखि देखिँदैन यस्तो ब्युटिफुल नजाराहरू होइन। एउटा ठाउँ एकैचोटि देखिन्छ, बार बार देखिँदैन, किनकि हामी उयो हो, ट्राभलर हो होइन। ट्राभलरको जिन्दगीमा एउटा ठाउँमा रोकेर सधैँ एउटा नेचरको एउटा ठाउँको उयो मजा लिन सकिँदैन। त्यही भएर अहिले नै एकचोटि रेकर्डिङ गरेर राख्यो भने पछाडि पनि हेर्न सकिन्छ भनेर गरिरहेको, तपाईँहरू पनि हेर्नुहोस् होइन। आज मेरो भारत यात्रामा निक्लेको करिब 105 दिन जस्तो भइसक्यो होइन, 3 महिनाको उपर भइसक्यो। एकदम राम्रो लागिरहेछ अझैसम्म चाहिँ, अनि एकदमै राम्रो उयोहरू पनि गरिरहेको छ, एक्सपिरियन्सहरू होइन। अरू अब यहाँदेखि चाहिँ हामी जाँदैछौँ, अब फिलहाल चाहिँ लद्दाख जाने हाम्रो प्लान छ। कस्तो के हुन्छ हेरौँ। अहिले खोलेको छैन पनि भनेको सुनिन्छ, कसैले खोलेकै छ भन्छ, यति साह्रो कन्फर्म छैन जाने भनेर। तर पनि हामी यहाँदेखि चाहिँ लद्दाखतिर नै आगे बढ्नेवाला छौँ आजदेखि। त भनिराख्नुहोस् भिडियोमा कस्तो के हुन्छ अपडेट। तो साथी हो, फाइनल्ली हाम्रो अलिकति दुःखको समय आएको छ। दुःखको मतलब अलिक अब ट्राभलमा यस्तै हुन्छ होइन। अहिले जानुपर्ने यतातिर पनि थियो, यतातिर पनि छ, दुइटै गएर हाइवेमा मिल्छ भन्दैछ। त्यही भएर हौ, त्यो लास्टमा छ नि उचेन। अब यहाँदेखि छुट्टिन्छ, 2-3 दिन हामी सँगै थियौँ यहाँनिर, 2-3 दिन सँगै थियौँ। अनि आज छुट्टिँदाखेरि अलिकति दुःख लागेछ, केही होइन, ट्राभलमा यस्तै हुन्छ होइन, अलिकति सुख अलिकति दुःख। 2 दिन साथीहरूसित मिलिन्छ, राम्रो बोलिन्छ, राम्रो खाइन्छ, राम्रोसँगले घुमिन्छ होइन। त मनमा लाग्छ अलिकति छुट्टिने बेलामा। अहिले जाँदैछौँ श्रीनगर साथी हो, श्रीनगर आज पनि पुग्दैन, भोलि पनि पुग्दैन, पर्सि चाहिँ पुग्ने सम्भावना छ, किनकि यस्तो पाहाडमा चलाउनु साह्रो छ। 50 कैसा लग रहा है? एकदम फर्स्ट क्लास। साइकिलमै कोही दिक्कत नै है? साइकिलमै होती है दिक्कत है, बट दोस्तोका सहारा है, बन जाती है साइकिल। चल रहे हैं अपने सफर पर और देख रहे हैं एक से बढ़िया बढ़िया नज़ारे। क्या कहना चाहते हैं, नेचर ब्यूटी आपने उधर भी होता, हम लोग सिटी में रह रहे के अभी ये सब देखने को मिलता है, तो कैसा लगता है? अच्छा नसीब नहीं है, सिटी में ये सब चीज़ अवेलेबल नहीं है, इसीलिए अभी तो हम निकले हैं भारत यात्रा पर, ताकि ये सब चीज़ देखें और लोगों को अपने वीडियो के माध्यम से दिखाएं। ये तो बहुत अच्छा बात है। और कैसे अनुभव कर रहा है, मतलब? बस बहुत बढ़िया लग रहा है, दिन पर दिन अच्छा ही अच्छा लगते जा रहा है। बस थोड़ी प्रॉब्लम होती है थकान की, क्योंकि साइकिल चलाना ईजी नहीं होता है, बाकी सब कुछ फर्स्ट क्लास है, लोग अच्छे मिल रहे हैं अभी तक। तो कोई अगर आना चाहे जम्मू कश्मीर में, उनके लिए क्या मैसेज है आपके तरफ से? अगर हौसला बुलंद है, 100% आओ, यहाँ पर आपको बढ़िया शुद्ध हवा मिलेगी, बढ़िया यहाँ पर पानी मिलेगा, सिटी के मुकाबले बढ़िया पानी है, फिल्टर पानी नहीं भी करोगे तो भी अच्छा है। और लोगों का क्या राय, लोगों का कैसे रिस्पॉन्स मिल रहा है, लोग कैसे मिल रहे हैं आपको? ऐसे अभी तक तो मुझे लोग अच्छे मिले हैं, खाने पीने से रहने से हर चीज़ की हेल्प कर रहे हैं। बाकी देखते हैं आगे कि कैसे लोग मिलते हैं, फिलहाल हम जा रहे हैं श्रीनगर। श्रीनगर तो बने रहिए वीडियो पे। साथी हो, यहाँदेखि देख्नु सक्नुहुन्छ, देख्नु भएको होला, अहिले घाम लागेको छ उतातिर त्यो पाहाडमा, त्यही भएर यो बरफ टल्किरहेछ, जति राम्रो देखिरहेछ है। यहाँनिर देख्नु भएको होला यस्तो गरी यो सबै बरफ हो। अरू फिलहाल त अहिले हामी यहाँनिर मन्दिरमा प्रसाद खाएको थियौँ, केटाकेटीहरूले प्रसाद दिएको थियो। यहाँनिर आज केही थियो रहेछ, यहाँनिर शिवजीको मन्दिर छ, भित्र रेकर्डिङ गर्नु सकिँदैन, यहाँनिर छ, यहाँनिर काइन्ड अफ तपाईँहरू देख्न सक्नुहुन्छ। म जुत्ता लगाएको छु, अगाडि जान सक्नुहुँदैन, यहाँनिर शिवजी विराजमान, शिवजीको उयो छ, अनि भित्र छन् शिवजीको उयो छ, मन्दिर छ। फिलहाल यहाँको नजारा यस्तै छ, जानुपर्ने हामी अब यहाँदेखि करिब 30-40 किलोमिटर चढाइ छ अरे भनेर सुनेको थिएँ। त्यही अब हामी टनल थियो यहाँनिर, 9 किलोमिटर करिब 9 किलोमिटरको एउटा टनल थियो, त्यो टनलमा हामीले गाडीमा साइकलहरू चढाएर लाने भन्ने पनि सक्थ्यौँ, तर पनि हामीले चढाएन, किनकि सबैको मन मिलेन, धेरै चढाइ चढ्ने तर पनि गाडीमा नलाने भन्नेहरू थियो, अनि त्यही भएर सबैको मन मिलाएर यो बाटोबाट अब हिँडेको। त साथी हो, करिब अहिले बजिसक्यो 5:30, आज हामी
जल्दी नै टेन्ट लगाउन आँटेको मतलब किनकि यतातिर अलिकति पहाडी इलाका पनि छ अलिक घाम पनि लागिरहेछ उतातिर माथितिर देख्नु भएको होला उताको साइडमा हामी पहाडीको यताको भागमा हुनुको लागि हामीलाई यहाँनिर घाम पर्दैन एकदम जाडो अहिले अनि यहाँनिर फिल लाइक तपाईँको यहाँनिरको टेम्परेचर 18 जस्तो छ होला इधर मेरो लागेगा मेरो पास लगाऊ न ऐसे लगेगा ऐसे समझ में नहीं आते है मैं ऐसे लाऊंगा अपना लंबा लंबा करके मात्रा मुंह कर लूंगा सभी लाइन से लगाएंगे ना ऐसे कैसे वो इधर लगा रहे हैं ओ ऐसे है आ लगाओ किधर भी लगाओ अपना जो दिन अपना लगा लेगा अपना तो इधर लगा ठीक है ठीक है ते माँ काली आयो गोर खाली यहाँनिर आज हामी यहाँनिर खुल्लामा टेन्ट पहिलेचोटि आज पहिलेबार यसरी पहिलेचोटि हामीले यसरी यस्तो खुल्ला जग्गामा त्यही पनि कश्मीरमा जम्मू कश्मीरमा यसरी टेन्ट लगाउनु जाँदैछौँ यहाँनिर सायद गाई घोडाहरूलाई राख्छ होला घाँसहरू यहाँनिर परालहरूलाई देख्नुभएको छ अनि यतातिर केटाहरूले टेन्ट लगाउनु पनि सुरु गरिसकिहाल्यो है कसैले लगाउनु पनि थाल्यो हामी एक्चुअली सबैजना जति पनि मान्छेहरू थियौँ सबैजना भेट भयौँ अनि जति पनि केटाहरू थियो अनि अब यो सबै ले जानेहरू ले लद्दाख नै जानेहरू त्यही हुनुको लागि सबैजना साथमा भयौँ अनि आज यहाँनिर टेन्ट लगाउनु सुरु गरेको कतिजना छौँ हामी सातजना टोटल कितना हो सात हो होइन पाँच छ सात सात लोग हो गए अभी तो किसी बात के कोई टेंशन मतलब डर नहीं है कहीं भी हम लोग टेंट लगा सकते हैं मतलब कहीं भी नहीं टेंट लगा रहे बस्ना सकिन्छ ये क्या कर रहे हो नीचे बिछाऊंगा नीचे ऊपर से अपना टेंट लगाऊंगा बिछना तो है ना अपना बिछना है ना कौन सा बिछना है आपको नहीं है मेरे को बिछना नहीं है इतना दिन से कहाँ सो रहा था ऐसे हो रहा था हाँ अरे हेवी ड्राइवर है अरे भैया हाम्रो टेन्ट टेन्टको उपरबाट यो हामीले यो तिर्पाल लगाइदिएको छौँ किनकि हाम्रो टेन्ट कमजोरी छ त्यस्तो ऊ त्यस्तोहरू यिनीहरू पाँचवटा लागिरहेछ अनि यिनीहरूको यो अर्को किसिमको हो यो अलिक सेफ्टी किसिमको हो यिनीहरूको यो रस्सीहरू पनि देख्नुभएको होला यिनीहरू पनि एकदम राम्रो छ डबल लेयर भएको सिटहरू झर्दा मतलब बरफहरू गिर्दा पनि के हुँदैन भित्रबाट अर्को छ यो बाहिरबाट त्यही कारण हामीले यो एउटा उयो लिएको थियौँ यो के भन्छ तिर्पाल तिर्पाललाई माथिबाट दुइटै टेन्टलाई ढाकिदिएको छु यो मेरो टेन्ट हो यो निलो कलरको यो अर्को साथीको उसको त्यो अनि हामीले उपरदेखि यसलाई एडजस्ट गरेको छौँ अरू यतातिर दाउराहरू बटुल्दैछ लकडीहरू होइन दाउराहरू यहाँनिर राति बाल्नुको लागि नै टुटेको यो बहुत तगडा है बहुत सारा काट दिया काट दिया अँ छोटा छोटा त काट्दा होइन त यहाँनिर काइन्ड अफ हाम्रो यहाँनिर आगो बाल्छौँ हामी आगो ताप्नुको लागि त्यही कारण सबैजनाले रेडी गर्दैछ त मजा आउँदैछ आज फर्स्टचोटि आज फर्स्टचोटि राम्रो लाग्दैछ यसरी टेन्टहरू मतलब होइन यसरी बाहिर खुल्लामा लगाएर अनि मतलब एउटा उयो टाइपले होइन के भन्छ नि त्यो क्याम्पिङ चाहिँ आज चाहिँ अहिले पहिलोचोटि अलिक ओरिजिनल क्याम्पिङ हुँदैछ मेरो विचारमा चाहिँ तपाईँहरूले अझैसम्म मेरो भिडियोमा यस्तो क्याम्पिङहरू देख्नु भएको थिएन होला आज पहिलोचोटि तपाईँहरूले पनि देख्नुभएको होला ल हेर्नुहोस् आज मान्छेहरू पनि निकैजना छन् पुरा आफ्नो पार्टी जतिकै नै भएको छ भनौँ न यहाँनिर ओ एकजना त घुसेको पसेको एक दुई तिन चार पाँच छ सातजना भएको छ अरू दुईजना अर्को बाटोदेखि गयो तिनीहरू पनि भोलि भेट हुन्छ होला सायद त्यहाँदेखि हाम्रो सात आठ नौजना हुन्छ आगो बाल्दै मेरो पछि फेरि दो लव बोल एकदम साँगुरो भइरहेछ यो ब्याग छ यो पछाडि केरियरमा राख्ने ब्याग हो यिनीहरू सबै सामानहरू भरिएको छ मलाई देख्न सक्नुहुन्छ यो चाहिँ जुन चाहिँ हो यो म हो यो ब्याग पुरा यति एक फिटमा
लगभग एक फिट में सुत्ने पर्ने बेला भएको छ। एक्चुअली के हो भन्दाखेरि किन यस्तो साँगुरो भएको छ भन्दाखेरि मेरो टेन्ट चाहिँ जुन चाहिँ छ नि यो टेन्ट चाहिँ तपाईँहरूले देख्नुभएको होला यो टेन्ट चाहिँ यो सिङ्गल टेन्ट हो। त्यो सामानहरू सबै भरेपछि यो साँगुरो भइहाल्छ मतलब एक फिटै रहन्छ लगभग एक फिटमा सुत्नु पर्ने बेला हुन्छ। अब अहिले बेला भयो सुत्ने बेला रातिको 12 बज्ने बेला भइसक्यो। मैले एक्चुअली भिडियोलाई क्लोजिङ गर्नु भुलिसकेको थिएँ भुलिरहेको थिएँ। त साथीको भिडियोहरू हेरेर कस्तो लाग्यो होइन अलिअलि राम्रो लाग्दैछ भने भिडियोलाई लाइक गरिदिनुहोस् च्यानललाई सब्सक्राइब गरिदिनु हस्। त साथी हो आजको लागि यति नै कर्खाली भाइको च्यानलमा फेरि अर्को एउटा भिडियोमा भेटौँला। फिलहालको लागि गुड नाइट बाई।